यो ठाउँमा एउटा अचम्मको दृश्य देखियो। वृन्द, आज कुरा गरौँ पर्यटकीय नगरी पोखरा। पोखरा झर्ने बित्तिकै दर्शक वृन्द, पोखरामा पृथ्वी चोकमा मानिसहरू आएर झर्ने बित्तिकै एउटा अचम्मको दृश्य देखिन्छ। हुन त साना साना व्यापारीहरू सामान्य तरिकाले डोको बोकेर पोको बोकेर उनीहरूले पनि जीवन निर्वाह गर्न चाहिँ पाउनुपर्छ, यो भनिरहँदाखेरि कानुनलाई नै मिच्नुपर्छ भन्ने चाहिँ होइन। महानगरले पनि ती पोके व्यापारी र डोके व्यापारीलाई व्यवस्थापन गर्नुपर्छ। हामी आज तपाईँलाई एउटा यस्तो दृश्य देखाउँदैछौँ दर्शकवृन्द। पहिला सुरुमा एउटा सामान्य कुरा गरौँ, पोखरा झर्ने बित्तिकै झर्ने भनेको पृथ्वी चोकमा गाडीमा आएपछि पृथ्वी चोकमा झरेपछि थोरै हिँडेर गएपछि कोही छोरेपाटन जाने, कोही बिरौटा जाने, कोही बगर जाने, गाडी कुर्नका लागि त बस्नु पर्यो। त्यो बसिन्जेलसम्म त्यहाँ पोके व्यापारीहरू प्लास्टिकमा विभिन्न चिजहरू लिएर यो लिदिनु न भन्दै आउँछन्। यसले पोखराको एउटा सौन्दर्य जुन पर्यटकीय नगरी छ त्यसमा पनि के बोल्छ कस्तो होला भन्ने कुरा चाहिँ तपाईँ आफै पनि अनुमान गर्न सक्नुहुन्छ। तर उनीहरूले पनि गरी खाना पाउनु हुँदैन भन्ने कुरा चाहिँ कदापि होइन हाम्रो। तर दर्शकवृन्द, यो ठाउँमा एउटा अचम्मको दृश्य देखियो। जो आफू इक्जाम दिएर फर्किएर आउँदै गरेकी एकजना महिला थिइन्, उनलाई आँपको एक किलो आँपको एउटा प्लास्टिकमा ल्याएको आँप किनिदिनु न भन्दै पोके व्यापारी आउँछन् अनि आँप छाम्छिन्। आँप उनको भनाइअनुसार उनले आँप छामिन्। छामिसकेपछि उनले भो म त लिन्न भनेर लिन नलिएपछि उनीमाथि गाली गौलज सुरु हुन्छ। यति मात्रै होइन, गाली गौलज भइसकेपछि दर्शकवृन्द केही महिलाहरू मिलेर उनीमाथि लछार पछार गर्छन् र उनको आफूले लगाएको कुर्ता समेत च्यातिदिन्छन्। यो दृश्य, यो विषय पोखराको पृथ्वी चोकको हो। अब भनिरहनु नपर्ला पृथ्वी चोक कति अस्त व्यस्त छ भन्ने कुरा। यति देखिसकेपछि हामी अब तपाईँलाई त्यहाँको यो एउटा भिडियो देखाउँछौँ। तपाईँको कुर्थै च्यातियो है? अनि त्यहाँ बसिराखेको अनि युआइमाईले के अरे मेरो आँखो हेर्नु त 100 रुपियाँको आँखो लिनु भयो। अनि त्यहाँबाट कस्तो छ र भनेर मैले अनि त्यहाँबाट हेरेको अनि मलाई अलिक गिलो रेचेर अनि लिन पो भने कि मैले भयो भने अनि त्यतिको लागि अनि रिसाएर मलाई गाली हेर्दै उता गयो। अर्को बसको मान्छेले सोध्नु अनि फेरि उता सोधेर आउँदा त म त्यहीँ गाडी घुरेर बसिरहेको छु। अनि गाडी कुरेर बस्दाखेरि फेरि फर्केर आउँदा मैले गाली हेर्दै हिँड्छु, बाटो तिक्त हुनु पो हिँड्छ। ऊ चाहिँ व्यापारी हो, उहाँ चाहिँ अनि सामान किन्ने मान्छेलाई तपाईँले अनि यत्रो यो लथा पछा गरिदिनु नि, अनि तपाईँहरू बेच्ने मान्छे तपाईँ
पहाड भिराइराखेछ नि त त्यसो भने तपाईले उनको लाग कति उनको ए बहिनी तपाईले गाउँकामा सिभिक केस गर्न परे है तपाई अहिलेसम्म लडिसक्नुहुन्थ्यो वाकी वाकी त्यो केही नै होइन त्यो त्यो घामले पनि रातो हो घामले रातो भएको त्यो घामले रातो भएको तपाईँले यसको क्षतिपूर्ति नदिने भए क्षतिपूर्ति नदिने भए तपाईँले नि च्यातिनु पर्छ ल तपाईँहरू उजा दुईजना गाडी बस आऊ भुइँ पैसाले खासमा तपाईँ चाहिँ नगर प्रहरी होइन तपाईँको नेतृत्वमा तपाईँहरू यहाँ आउनुभएको छ अहिले यो पृथ्वीसँग भएको चाहिँ के रहेछ यहाँ चाहिँ अहिले फुटपाथे व्यवसायीले जबरजस्ती पेसेन्जर अथवा पैदल यात्रीलाई आफ्नो सामान भिराउनुहुन्छ नलिगिदिएमा जबरजस्ती उहाँहरूले लिगिदिनु 100 रुपियाँको पोका 100 रुपियाँको पोका भनेर जबरजस्ती गर्नुहुन्छ लिए सभ्य र अपसभ्य बोल्नुहुन्छ अनि चाहिँ यस्ता कुराहरू अनि भन्दाखेरि अब उहाँले किन बोलिस यस्तो भन्यो भने उहाँहरू झाइ लाग्ने के सर अहिले भएको पनि त्यही उहाँ बिचरा पैदल यात्री एक्लै हिँड्नु भएको रहेछ उहाँले मलाई जस्तो लाग्छ कि उहाँले अब मेरो 100 रुपियाँको पोका लिची आँप के हो लिनुहोस् भनेर भन्न खोज्नुहुन्छ उहाँले लिन मान्नु भएन होला र त्यो विषयमा उहाँहरूको भिडन्त दुईजनाको हात हाल खास त उहाँको इच्छा हो नि सर उहाँको अधिकार हो नि एउटा पैदल यात्रीको अधिकार हो उहाँको एउटा उहाँले जबरजस्ती आफ्नो चाहिँ सामान भिडाउन पाउनुहुन्न नि होइन होइन सर किन आफ्नो एउटा स्वतन्त्र र अधिकार लिएर हिँडेको पैदल यात्रीले तपाईँ जानु न हेलो तपाईँ जानु न हुन त पोखरा महानगरपालिकाले दर्शकवृन्द त्यो ठाउँमा त्यसरी पोकोमा बोकेर डोकोमा बोकेर व्यापार गर्न पाइँदैन भन्छ र महानगरको प्रहरी जाने बित्तिकै उनीहरू त्यो पोको बोकेर डोको बोकेर कुलेलाम ठोक्छन् र केही समय पछाडि उनीहरू गइसके भने पछाडि फेरि आउँछन् र बस स्टेसन जुन पृथ्वी चोकको दृश्य हरिबिजोकै देखिन्छ यतातिर कहिले ध्यान जाने कसले हुन त दर्शकवृन्द यी व्यापारीहरूले काम गर्न पाउनुपर्छ भन्दै महानगरको विरुद्धमा यति धेरै मान्छेहरू पछिल्लो समय पोखरामा खनिरहेको र सामाजिक सञ्जालमा जे पनि लेखिरहेको तपाईँ हामीले देखिरहेका छौँ सभ्य समाज निर्माणका लागि कहिले अगाडि बढ्ने यहाँका मयौँ भन्ने महानुभावहरूले कहिले यो समाजलाई सभ्य बनाउन र व्यवस्थित र सुसंस्कृत बनाउनका लागि कहिले लाग्ने भनिन्छ नि गाउँमा आशै आश्म गाउँका मानिसहरू बसिरहेका हुन्छन् विकास आउला पानी आउला धारो आउला बाटो आउला कुलो आउला कृषिका लागि विभिन्न स्थानीय सरकारले विभिन्न कामहरू गरिदिएला र हामीले हाम्रो रोजीरोटी सँगसँगै त्यसमा केही चिजहरू थप्न सकौँला आर्थिक स्थिति उन्नति गर्न सकौँला भनेर बसिरहेका हुन्छन् तर यही बजारमा बस्ने दर्शकवृन्द केही मानिसहरू सबै त्यस्ता छैनन् केही मानिसहरू म ठुलो हुँ ठालो हुँ बुद्धिजीवी हुँ भन्ने मानिसहरूमा कुण्ठा र गाली भन्दा बाहेक अरू केही देखिँदैन गाली गरेर कुण्ठा व्यक्त गरेर समाज निर्माण होला अब अलि फरक तरिकाले सोच्ने र केही राम्रो गर्नका लागि पनि सोच्ने कि आजको लागि यो कार्यक्रम यति नै अर्को श्रृङ्खलामा फेरि तपाईँहरू बिचमा उपस्थित हुनेछु नमस्कार।